नेपाली टू व्हीलर्स मार्केटमा यामाहाको सबै बाइकहरुको प्राइस इन्क्रीज भएको छ र ती मध्ये चाहिँ यामाहाको सबैभन्दा सस्तो बाइक यामाहा सलुटोको प्राइस पनि इन्क्रीज भएको छ। सो आजको भिडियोमा यामाहा सलुटोमा के कस्तो फिचर्स र यसको लेटेस्ट प्राइसको बारेमा कुरा गर्ने छु। भिडियो अन्तिम सम्म हेर्दिनु होला। यामाहा सलुटोको बारेमा कुरा गर्नु पर्दाखेरि यो बाइक चाहिँ यामाहाको सबैभन्दा सस्तो र कम सीसीको बाइक रहेको छ। यसको मेन पर्पोज चाहिँ अफिस र बिजनेस युजको लागि राम्रो हुनेछ। डिजाइन वाइज यो बाइक सिम्पल देखिन्छ र कम्प्युटर सेगमेन्टको बाइक भएकोले गर्दा यसमा एक्स्ट्रा अरू केही पनि छैन। यसको अगाडि हेर्न सक्छौँ ह्यालोजन हेडलाइट युज गरिएको छ र हेडलाइटभन्दा माथि सानो विन्ड स्क्रिन पनि दिएको छ। इन्डिकेटर्सहरू पनि बल्ब इन्डिकेटर्स रहेको छ र यसमा चाहिँ कुनै पनि एलइडी लाइटिङ सिस्टम हेर्न पाउनुहुने छैन। यो बाइकमा चाहिँ कम्फोर्टेबल सिटको साथमा कम्फोर्टेबल राइडिङ पोजिसन पाउनुहुनेछ। इन्जिनको कुरा गर्नुपर्दा यसमा चाहिँ 125 सिसीको सिङ्गल सिलिन्डर एयरकुल्ड इन्जिन रहेको छ र यो चाहिँ कार्बोरेटर इन्जिन रहेको छ। यसले म्याक्सिमम 8.3 पिएसको पावर र 10.1 एनएमको टर्क जेनेरेट गर्छ। पावर फिगर्सहरू 125 सिसी क्याटेगरीको अरू बाइकहरूसँग कम्पेयर गर्ने हो भने यसको पावर एकदमै थोरै जस्तो देखिन्छ। यसको गियर बक्स पनि 4 स्पिड गियर बक्स मात्र रहेको छ र यसमा चाहिँ 7.5 लिटरको फ्युल ट्याङ्क दिएको छ। यसको इन्जिन चाहिँ ब्लु कोर टेक्नोलोजीमा बेस्ड रहेको छ जसले गर्दा यो बाइकको इन्जिन रिफाइनमेन्ट एकदमै राम्रो रहेको छ। बट हायर आरपिएममा कुदाउनु भयो भने यसको इन्जिनबाट भाइब्रेसन आएको फिल हुन्छ। यो बाइकको पर्फर्मेन्स राम्रो नभए पनि फ्युल माइलेज चाहिँ एकदमै इम्प्रेसिभ रहेको छ। यामाहाले यसको माइलेज 78 किलोमिटर पर लिटरको क्लेम गरेको छ। अब अगाडि बढौँ यसको एडिसनल फिचर्सहरूतर्फ। सो यसको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन र रियरमा ट्विन सक एब्जर्भर रहेको छ र 18 इन्चको ट्युबलेस टायर्स दिएको छ। सेफ्टीको हिसाबले यसमा अगाडि डिस्क र रियरमा ड्रम ब्रेक युज गरेको छ र यसमा चाहिँ युनिफाइड ब्रेकिङ सिस्टमले गर्दा राम्रो ब्रेकिङ स्टेबिलिटी पाउनुहुनेछ र यसको कर्भ वेट चाहिँ 114 केजी मात्रै रहेको छ। सिट हाइट यसमा 805 मिलिमिटरको रहेको छ र ग्राउन्ड क्लियरेन्स 180 मिलिमिटरको रहेको छ र यो बाइकको चेसिस चाहिँ डायमन्ड टाइप चेसिस रहेको छ र यसको लेटेस्ट प्राइस चाहिँ 2,47,900 रुपियाँ रहेको छ। यो बाइक चाहिँ नर्मल डे टु डे युजको लागि एकदमै पर्फेक्ट बाइक हुनेछ किनभने यसमा एकदमै राम्रो माइलेज पाउनुहुनेछ। इन्जिन पर्फर्मेन्स चाहिँ यसमा त्यति राम्रो छैन र यो थियो यामाहाको सबैभन्दा सस्तो बाइक यामाहा सलुटो। भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला।